नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकबिन, अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा गायिका आस्था राउतको चर्चा परिचर्चा भइरहेको छ। कतिले सकारात्मक, कतिले नकारात्मक टिका टिप्पणीहरू पनि गरिरहेको अवस्थामा पछिल्लो समय गायिका आस्था राउतको बुवाले केही न्युजहरूसँग केही आफ्नो भनाइहरू प्रष्ट राख्नुभएको छ। जस्तो उहाँको भनाइहरू यस्तो रहेको छ, नेपाली साङ्गीतिक दुनियाँमा आफ्नै नाम छ हरिबहादुर राउतको। यद्यपि अहिले चाहिँ उनलाई गायिका आस्था राउतको पिता भनेर चिनाउनु पर्ने भएको छ। हरिबहादुर केही बेचैन छन्। यति बेला सिक्किममा रहेकी उनकी छोरीलाई फर्किने बित्तिकै पक्राउ गर्ने भनेर प्रहरी तमतयार बसेका छन्। आस्थाको विषयमा धेरै थोरै टिप्पणीहरू सामाजिक सञ्जालमा आइरहेका छन्। अन्तर्वार्ता दिने क्रममा हरिबहादुरले आफ्नो आँसु थाम्न सकेनन्। निकै बेर उनको गला अवरुद्ध भयो। उनले बारम्बार हात जोडेर विन्ती गरे, कृपया तिललाई पहाड नबनाइदिनुहोस्, मेरी छोरीबाट कुनै गल्ती भएको भए म माफी माग्छु। त्यस दिन घर बाहिर थिए हरिबहादुर राउत। छोरी आस्था साङ्गीतिक कार्यक्रमका लागि सिक्किम जाने कुरा थाहा थियो उनलाई, तर आफ्नै व्यस्तताले खासै कुराकानी हुन पाएको थिएन। आस्था प्रायः देशभित्र र बाहिर हुने साङ्गीतिक कार्यक्रममा हिँडिरहने भएकोले आमा बुबालाई छोरी घरमा नहुनु कुनै नौलो कुरा हुँदैन। कहिलेकाहीँ त आस्थाले बुबा आमालाई भन्न पनि भ्याउँदिनन्। एक ठाउँबाट फर्के लगतै अर्को ठाउँ पुग्ने हतार हुन्छ। छोरी विदेश गएकी छ कि देशभित्रकै कार्यक्रममा गएकी छन् भन्ने कुरा उनको सुटकेस हेरेर थाहा हुन्छ। हरिबहादुर भन्छन्, विदेश गएको बेला सानो सुटकेस घरमा हुन्छ, स्वदेशभित्रै छन् भने ठुलो सुटकेस घरमा हुन्छ। माघे गते आफ्नो सानो सुटकेस घरमा छोडेर गए हिँडेकी आस्था, उनी घरबाट निस्कँदा बुवा आमा दुवै बाहिर थिए। हरिबहादुरलाई बेलुकीतिर एक चिन्जानको पत्रकारले फोन गरे। उनले आस्थाको फेसबुक लाइभ हेरेका रहेछन्। एयरपोर्टमा यस्तो भएछ भनेर पत्रकारले सुनाउँदा सुरुमा त राउतले यति ठुलो रूपमा लिएनन्, तर त्यसपछि फोनको घन्टी लगातार बज्न थाल्यो। हरिबहादुर भन्छन्, दिनभर म बाहिर काममा थिएँ, फेसबुक हेरेकी थिइनँ। अरूको फोन आएपछि मात्र पत्तो पाएँ। हरिले मोबाइलमा फेसबुक खोलेर हेरे आस्थाको भिडियो, जुन त्यति बेलासम्म सामाजिक सञ्जालमा भाइरल भइसकेको थियो। साथै आस्थाको विषयमा नाना थरी प्रतिक्रियाहरू पनि आइरहेका थिए। हरिबहादुरको चिन्ताको पारो बढ्यो। आस्थाको लाइभ भिडियोको बारेमा उनी भन्छन्, मेरी छोरी हक्की स्वभावकी छ, अन्याय सहनै सक्दिनँ। उनको पेटमा पाप छैन, पक्कै केही नराम्रो व्यवहार भयो होला र नै यसरी आवेशमा आए, तर शब्द चयनमा केही त्रुटि भएकै छ। विवाद बढ्दै जाँदा प्रहरीले एयरपोर्टभित्रकै सिसिटिभी फुटेज बाहिर ल्याइसकेको छ। यसमा जनमत विभाजित छ। कसैले आस्थाप्रति सहानुभूति दर्शाएका छन् त कसैले उनको आलोचना गरेका छन्। धेरैले चाहिँ दुवैको गल्ती औलाएका छन्। हरिबहादुरलाई के लाग्छ? उनी भन्छन्, सिसिटिभीको भिडियोमा दृश्य मात्रै छ, आवाज छैन, त्यसैले यो हेरेर मात्रै को दोषी हो भनेर निक्वेल गर्न गाह्रो हुन्छ। तर म यति चाहिँ भन्न सक्छु कि प्रहरीबाट गलत बोली वचन नभएको भए छोरीले बिना कारण यसरी आक्रोश पोख्ने थिइनँ। केही न केही गल्ती दुवैपट भएको छ। उनी थप्छन्, गल्ती दुवैतर्फबाट भएका होलान्, तर सत्य बोल्न पाउनुपर्छ सबैले। यदि बोल्ने डराउनु पर्ने भयो भने त पञ्चायतकाल र अहिलेमा के फरक भयो र? प्रहरी अनुसन्धानका विषय भएकाले धेरै बोल्न नसक्ने उनले बताए। उनले भने, प्रहरीले आस्थालाई पक्राउ पुर्जी जारी गरिसकेका छन्। अब छलफल होला अनि सत्य तथ्य आउला, यसैको प्रतीक्षा गरौँ। प्रहरीले आस्थालाई पक्राउ नै गर्ला भन्ने चाहिँ उनलाई लागेको छैन। हरिबहादुर भन्छन्, प्रहरीसँग धेरै ठुल्ठुला जिम्मेवारी छन्। हत्या बलात्कारका ठुला अपराधीहरू पक्राउ पर्नै सकेका छैनन्। बोल्दा केही गल्ती भयो भनेर सिङ्गो प्रहरी मेरी छोरीलाई जेलमा हाल्न तयार हुँदैन होला। अहिले केही मिडियाले पनि तिनलाई पहाड बनाएर समाचार सम्प्रेषण गरेको हरिबहादुरको दुखेसो छ। खास गरी आस्था राउत फरार भनेर लेखिएको समाचारहरूले उनको मन दुखाएको रहेछ। उनले भने, मेरी छोरी साङ्गीतिक कार्यक्रमको लागि सिक्किम गएकी हो भनेर सबैलाई थाहा छ। उसले प्रहरीलाई अनुसन्धानमा सहयोग गर्छु भनिरहेकी छ। केही दिनमा कार्यक्रम सकिएपछि फर्किहाल्छे। यदि प्रहरीले आइहाल्नुपर्छ भन्यो भने कार्यक्रम छुट्याएर पनि आउँछे। अनि उसलाई कसरी भागेको वा फरार भन्न मिल्छ त? प्रहरीले जे भन्यो मिडियाले पनि त्यही लेखिदिने। आस्थाले यो आफ्नो केही गल्ती महसुस गरेर नै माफी मागेको हरिबहादुरको भनाइ छ।
बाहिर अलिकति कडा देखिए पनि उनको मन कोमल छ, चाँडै भावुक हुन्छे। हामीसित फोनमा कुरा गर्दा पनि धेरै रोएकी छ। नेपाल फर्केपछि प्रहरीमा गएर आफ्नो कुरा राख्छु भनेकी छ, हरिबहादुरले भने। यो विषयलाई प्रहरीले मुद्दा मामलामा लगेको उनलाई त्यति चित्त बुझेको छैन। दुवै पक्ष बसेर आपसी छलफलमा कुरा मिलाउन सकिने कुरो हो। यस्तो विषयलाई चर्काउँदा सबैलाई घाटा हुन्छ। भ्रमण वर्ष मनाइरहेको बेला देशलाई नै घाटा हुन्छ। आखिर कलाकारको पनि त देश विदेशमा भ्रमण वर्षको प्रचार गरिरहेका छन्। हरिबहादुर र सावित्री राउतकी एक्ली सन्तान हुन् आस्था। 2041 सालमा हरिबहादुर र सावित्रीको विवाह भएको थियो भने त्यसको 4 वर्षपछि आस्था जन्मेकी थिइन्। त्यति बेला 4-5 जना सन्तान जन्माउने चलन थियो। सरकारले चाहिँ 2 सन्तान ईश्वरको वरदानको नारा अघि सारिरहेका थिए। तर हरिबहादुर दम्पतिले भने एउटै सन्तानमा चित्त बुझाए। छोरा भए पनि छोरी भए पनि एउटा मात्र पाउने हामीले पहिले तय गरेका थियौँ। हामी समाजलाई पनि एउटा सन्देश दिन चाहन्थ्यौँ। बुवा कहलिएका गायक भइहाले, आमा पनि गीत लेख्ने, साङ्गीतिक माहौलमा हुर्किन् आस्था। नाच्न पनि उत्तिकै पोख्त थिइन्। आस्था कक्षासम्म पढ्दै गर्दा हरिबहादुरले उनलाई सङ्गीत सिक्न मिलन विद्या मन्दिरमा भरिदिए। हरिबहादुरको साथी चर्चित सङ्गीतकार सुरेश अधिकारीले त्यहाँ सिकाउँथे। सुरेशले नै आस्थाको स्वरलाई निखारे। उनको आवाज पृथक खालको थियो। सोही विद्यालयमा पढ्दै गर्दा आस्थाले विभिन्न बालगीत प्रतियोगिताहरूमा सहभागी हुन थालिन्। रेडियो नेपालको बालगीत प्रतियोगितामा पनि उनी 2 पटक दोस्रो भएकी छिन्। त्यस्तै काठमाडौँमा आयोजित वीरेन्द्र सिल्ड प्रतियोगितामा 3 पटक प्रथम भएर रनिङ सिल्ड पच पारेकी थिइन्। हरिबहादुर भन्छन्, 1 वा 2 पटक जित्दा त्यो सिल्ड फिर्ता गर्नुपर्थ्यो, तर आस्थाले 3 पटक लगातार जितेर त्यसलाई पच पारेकी थिइन्। उसले त्यो बेला छोरालाई पढ्ने पाठशाला, छोरीलाई पाखा र वीर बोलको बालगीत गाएकी थिइन्। एसएलसीपछि उनले सालको पाता टप्परी ग्यासेर बोलको रिमिक्स गीत गाइन्, जसले उनलाई चिनायो। आस्थाको फरक टोनलाई धेरैले रुचाए। पछि उनले आफ्नै एल्बम निकालिन्, आधार भाग 1। यस एल्बममा भएका गीतहरू हिट भए। यस एल्बममा समावेश खोइ त मलाई झुम्के बुलाकी, चौबन्दीमा पटुकी लगायत गीतहरूले आस्थालाई साङ्गीतिक क्षेत्रमा स्थापित गराएकी हुन्। त्यसपछि देश तथा विदेशका कार्यक्रमहरूमा उनको डिमान्ड बढ्यो। घरमा एक्लो सन्तान भएपछि माया त अवश्य बढी भइहाल्छ। कतिपय एक्लो छोराछोरीहरू आमा बुबाको मायाले पुलपुलिने गर्छन् र त्यसको प्रभाव उनीहरूको स्वभावमा पर्छ। आस्थाको विषयमा पनि कतिपयले यस्तै ठान्छन्। तर आफ्नै छोरी बाहिर भनिने जस्ता घमण्डी वा जिद्दी स्वभावकी नभएकी हरिबहादुर बताउँछन्। उनले भने, माया त गरिन्छ नै, तर अनुशासन पनि सिकाएका छौँ। उसको कमजोरी त्यति हो कि मनमा एक थोक र मुखले अर्को थोक गर्न सक्दिन। कसैको जिउ हजुर गर्ने उसको स्वभाव छैन। यहाँ कतिपय कुराहरू सिधा साधा भन्दा धेरैलाई अपाच्य हुन पनि हुनसक्छ। त्यसैले कुटनीतिक वा घुमाउरो तरिकाले बोल्नुपर्ने हुन्छ। उसले यसरी बोल्न जान्दिन, नबिराउनु नडराउनु भन्ने छ उसको आदर्श। आस्थाले जस्तो तस्तो गीत गाउँदिनन्। कुनै पनि गीत गाउनु पूर्व बुबा आमासँग सल्लाह लिने गर्छिन्। शब्द चित्त बुझेपछि मात्र गाउन तयार हुन्छन्। हरिबहादुर भन्छन्, हाम्रो त घरभित्रै सेन्सर बोर्ड छ। हामी 3 जनाको सेन्सर बोर्डले निर्णय गरेपछि मात्र आस्थाले गाउँछिन्। उसलाई प्राय राष्ट्रियता जोडिएको सन्देशमूलक गीतमा रुचि छ। नेपाली संस्कृतिसँग नसुहाउँदो गीतबाट आस्थालाई टाढा राखेको हरिबहादुर बताउँछन्। उनी भन्छन्, बरु आधा पेट खाइन्छ तर संस्कृति भुलेर बनेका गीतहरू गाइन्न। आस्थाले छोडेको धेरै गीतहरू छन् जुन हिट भएका छन्। आस्थाले अहिले मास्टर्स गरिरहेकी छिन्। उनको विषय आम संचार र पत्रकारिता हो। पत्रकारिता र पर्यटनमा आस्थालाई विशेष रुचि भएको हरिबहादुरले बताए। आस्था राउतको विषयमा अहिले विभिन्न कलाकारहरूले आफ्नो सकारात्मक नकारात्मक विभिन्न किसिमका टिका टिप्पणीहरू गरिरहेका छन्। त्यस्तैमा गायक प्रमोद खरेलले आफ्नो फेसबुक स्ट्याटसमा लेख्दै भनेका थिए, हामी गायक गायिकाहरूको सकारात्मक नकारात्मक राम्रो नराम्रो कुराहरू बोलिदिने अथवा दुःख पर्दा बोलिदिने हाम्रो संस्था भएन भन्ने किसिमको गुनासोहरू व्यक्त गर्नुभएको थियो भने गायिका प्रीति आर्यले जुन आस्थाले गरेको कार्यमा समर्थन गरेकी थिइन्।
आफूलाई दुःख पर्दा दमन पर्दा आफू हेपिँदाखेरि आफूले आवाज उठाउनुपर्छ, त्यसको विरुद्धमा लड्नुपर्छ भन्ने किसिमको तर्क दिएकी थिइन् भने यही सानो विषयलाई लिएर पक्रिने, यही सानो विषयलाई लिएर ठुलो इस्यु बनाउने, तिललाई पहाड बनाउने काम नगरौँ भन्ने किसिमका तर्कहरू व्यक्त गरेका थिए।